नेपाल भनेको कसैको पनि गुलाम नभएको देश, स्वतन्त्र देश, सानो भए पनि स्वतन्त्र र आफ्नै बाहुल्यमा टिकेर बसेको देश नेपाल हो। यसबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। मेरो नाम म शकुन्तला घिमिरे, म यस हाडीगाउँ सामुदायिक होमस्टेको अध्यक्ष हो। हाम्रो संस्था चाहिँ विगत 6 वर्षदेखि यस हाडीगाउँमा अवस्थित छ। स्वदेशी र विदेशी पर्यटकलाई भित्राई हाडीगाउँका बारेमा चिनारी गरी स्थानीय परिकारको स्वाद चखाई उनीहरूलाई नेपाल र नेपालीको बारेमा विश्वमा चिनाउनको लागि उनीहरूलाई राम्रो स्वागत सत्कार गरेर नेपाल पनि यस्तो देश छ, विश्वमा माउन्ट एभरेस्ट भएको देश होइन, सितारा भ्रिकुटी भएको ठाउँ होइन, पुरानो हाम्रो नेपाल भनेको कसैको पनि गुलाम नभएको देश, स्वतन्त्र देश, सानो भए पनि स्वतन्त्र र आफ्नै बाहुल्यमा टिकेर बसेको देश नेपाल हो। परेको हुनाले गर्दा यसलाई चाहिँ अगाडि ल्याउन विश्वलाई चिनाउन हाम्रा मेयर बनाउँदै हुनुहुन्छ। त्यो भएकोले गर्दा उहाँले यो होमस्टेलाई पनि थप, पहिला हामी 11 घर सुरु गरेर अहिले 27 घर भयो, उहाँले 200 घर लगाउनु भन्नुभएको छ। त्यो भएकोले गर्दा यो होमस्टेले मार्फत हामीले यो हाडीगाउँलाई यहाँ हामी आफ्नै संस्कृति सम्पदालाई चिनाउँदै स्थानीय रहिखाने खानेकुरा खुवाउँदै हामीले विदेशी विदेश जानु पर्दैन, पहिला हाम्रो देश चिनौँ, यहाँका मान्छे चिनौँ, यहाँका धर्म संस्कृति संस्कार खानपान यहाँका वेशभूषालाई नै पहिला प्रमोट गरौँ। हामी रह्यौँ नेपाल रहे नै हामी रहन्छौँ, हाम्रो देश रहन्छ, नेपाल रहेन भने हामी कहाँ हुन्छौँ। त्यो भएकोले यसलाई चाहिँ पहिला हामी नेपाललाई नै राख्नको लागि यस्ता खालका कार्यक्रम गर्दै हामी आफूले नै चिनिने कोसिस गर्दैछौँ। यस्तो राम्रो कामको जहिले पनि विरोध हुन्छ, भगवान्को पालामा पनि त्यो हुन्थ्यो। कौरव पाण्डवको लडाइँ भएको पनि राम्रो र नराम्रोकै पक्षमा हो होइन। अब राम्रो गर्दा गर्दै पनि उहाँले बाटोमा हिँड्दाखेरि फुटपाथ चौडा पार्नुभयो, बाटोमा हिँड्दाखेरि दिदीबहिनीहरू हामीहरू ठोक्किँदै हिँड्नु पर्थ्यो, बाटोमा ठाउँ ठाउँमै व्यापार राखिदिएर त्यो टेक्ने ठाउँ पनि हुँदैन थियो होइन, जथाभावी गाडी पार्किङ गरेर मान्छेलाई हिँड्न गाह्रो, एक्सिडेन्ट धेरै हुन्थ्यो। कमसेकम उहाँले एउटा कुनै निश्चित ठाउँमा गाडी पार्किङ राखिदिएर पेटीलाई चौडा पारेर बुढाबुढी महिलाहरूलाई हिँड्नको लागि स्वेच्छा दिएर पनि अब हिँड्न सम्भव भयो, अपाङ्गहरूलाई पनि हिँड्न सजिलो हुन्छ, जसले गर्दाखेरि त्यो बाटो हेर्दा पनि राम्रो देखिन्छ। अब ठाउँ ठाउँमा फुलहरू बाग बगैँचा पनि उहाँले लगाउँदै हुनुहुन्छ, हराभरा पनि हुन्छ। काठमाडौँ त्यसै त प्रदूषित सहर भएको छ, उहाँले कति ठाउँ त्यस्ता रोपेर बोट बिरुवाहरूलाई हराभरा पनि बनाउनु भएको छ। उहाँले एउटा क्षेत्रलाई मात्रै नभएर सम्पूर्ण क्षेत्रलाई समेटेर काम गरिरहनु भएको हुनाले उहाँलाई त म मुरी मुरी धन्यवाद दिन्छु र उहाँलाई चाहिँ यस्ता काम गर्न यदि हामी होमस्टेबाट पनि केही सहयोग साथ चाहिन्छ हामीले सक्ने काम छ भने हामी राम्रोको लागि सबैलाई साथ दिन र सहयोग गर्न तयार छौँ। धन्यवाद मलाई पनि यसरी 2 शब्द राखिदिएर होइन यो हाम्रो होमस्टेको हाम्रो आजको स्थलको प्रचार प्रसार गरिदिनु भएमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।